प्लास्टिक सुपर स्ट्रॉन्ग चल छ लाइफ लॉन्ग। दर्शकबिन नमस्कार। स्थानीय खबरहरूलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको टप 10 खबरहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। भारतीय सीमासँग जोडिएको विराटनगरको जोगमनी बोर्डरबाट पैदल यात्रीका लागि आवतजावत खुल्ला भएको छ। कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेको विराटनगरको जोगमनी नाका बुधबारबाट खुल्ला भएको हो। विराटनगरका चोरबाट हुँदै अनाधिकृत रूपमा भइरहेको आवतजावतलाई रोक्न प्रशासनले बोर्डर खुल्ला गरेको हो। विराटनगर नर्सिङ क्याम्पसमा अब बिएससी नर्सिङ विषय पनि पढाइ हुने भएको छ। शैक्षिक सत्र 2076-77 चिकित्सा शिक्षा आयोगले पिसिएल फेज आउट गरेपछि शैक्षिक सत्र 2077-78 बिएससी नर्सिङ पढाइ हुने भएको हो। विराटनगर 10 तिनटोलिया स्थित अरनीको कलेजले पूर्ण रूपमा छात्रवृत्तिमा नाम निकाल्न सफल हुने 30 विद्यार्थीलाई सम्मान गरेको छ। कलेज परिसरमा बुधबार एक कार्यक्रम आयोजना गरी एमबिबिएस बिएससी नर्सिङ इन्जिनियरिङ कृषि तथा वन विज्ञान संकायमा पूर्ण छात्रवृत्तिमा नाम निकाल्ने 30 विद्यार्थीलाई नगदसहित सम्मान गरिएको हो। धरानको भानुचोक स्थित घण्टाघरको पछाडि गए राति भीषण आगलागी भएको छ। स्थानीय सुरेन्द्र राईको घरमा आगलागी हुँदा उनको घरमा भाडा लिएर व्यवसाय गर्दै आएका 4 पसल जलेर नष्ट भएको सुनसरीका प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएका छन्। अविश्वासको प्रस्तावमाथि छलफल गर्न बोलाइएको प्रदेश सभाको विशेष अधिवेशन सुरु हुनुअघि बुधबार नै मुख्यमन्त्री पोखरेलले राजीनामा दिएका हुन्। गुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्ति भएका छन्। ऊर्जा मन्त्रालयको प्रस्तावमा सोमबारको मन्त्री परिषदले घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्ति गरेको हो। सिराहामा ट्र्याक्टर दुर्घटनामा परि एक युवकको मृत्यु भएको छ। सिराहाको धनगढीमै नगरपालिका 7 गगन खोला नजिकै 101-59-35 नम्बरको ट्र्याक्टर आज बिहान पल्टिँदा गोलबजार नगरपालिका 1 निवानीका 30 अरुण यादवको मृत्यु भएको हो। सुनको भाउ आज फेरि 400 घटेको छ। गएको आइतबार तोलामा 1500 र सोमबार 1000 घटेको सुनको भाउ हिजो भने 200 बढेको थियो। आज फेरि तोलामा 400 घटेर 88,800 झरेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता लगेकोमा कुनै पछुतो नभएको बताएका छन्। अफगानिस्तानको प्रान्तीय राजधानीमा विद्रोही समूह तालिबानले लगातार कब्जा जमाउँदै गइरहेको बेला अमेरिकी राष्ट्रपति बाइडेनले यस्तो प्रतिक्रिया दिएका हुन्। विश्व टेस्ट च्याम्पियनसिप अन्तर्गत भारत र इङ्ल्यान्डले स्लो ओभर रेट अर्थात् ओभर ढिलो गरेपछि अङ्क घटाइएको छ। च्याम्पियनसिप अन्तर्गत गएको बुधबारदेखि आइतबारसम्म भएको खेल वर्षाका कारण बराबरीमा रोकिएको थियो। खेल बराबरीमा रोकिएपछि दुवै टोलीले 4-4 अङ्क पाउने भए पनि ढिलो ओभर खेलेको भन्दै 2-2 अङ्क मात्रै पाउने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जनाएको छ। स्थानीय खबरलाई प्राथमिकतामा राखेर तयार पारिएको टप 10 बुलेटिन आज यहीँ सकिन्छ। भोलि फेरि हामी दिनभरका टप 10 खबरहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। धन्यवाद।